नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। नेपालले छोटो समयमा ठूलठूला राजनीतिक परिवर्तन गरेकै हो। जनआन्दोलनहरू पनि सफल भएकै हुन्, तर राजनीतिमा शासन व्यवस्था साध्य होइनन्, साधन मात्रै हुन्। गणतन्त्र सम्म आइपुग्दा जनताले फरक महसुस नसके राजनीतिक परिवर्तन नै प्रश्न उठ्छ। व्यवस्था नै खराब वा दोषी भएर होइन, नेताहरूको व्यवहारले परिवर्तनको आभास नै भएन। जनजीविकाको सवालमा राज्यले केही गर्न नसक्ने हो भने परिवर्तन टिकाउ पनि हुँदैन, यो यथार्थ हो। राजनीति शास्त्रले पनि यही भन्छ, तर नेपाली नेताहरूले यो यथार्थ बुझेर पनि बुझ पचाएका छन्। यति बेला राज्यका अङ्गहरू पङ्गु बनेका छन्। सरकार, संसद र न्यायालयप्रति जनताको विश्वास नै छैन। कुनै निकायले पनि प्रभावकारी रूपमा आफ्नो भूमिका निर्वाह गरेकै छैनन्। हुँदाहुँदा न्यायपालिकालाई समेत राजनीतिले विकृत बनाइदियो। अदालतप्रति जनविश्वास गुम्नु लोकतन्त्रका लागि नै खतरनाक विषय हो। तिन चार दशक यता विश्वका धेरै देशले लाभदो प्रगति गरेका छन्, तर नेपाली राजनीति बेमेल, झगडा, आरोप प्रत्यारोप भन्दा माथि जानै सकेको छैन। वैदेशिक ऋण बढिरहेको छ, गरिब र धनी बीचको खाडल बढ्दो छ। समानुपातिक तर्फ पनि सम्पन्न र राज्य शक्तिमा निरन्तर पहुँच हुने होलाकै बोलबाला छ। समानुपातिकमा महिलामा उच्च ओहदामा रहेका व्यक्तिका पत्नी वा धन दौलतले प्रभावकारी हुन जरुरी भइसकेको छ। मिसन र भिजन भन्दा मनी र मसलको प्रयोग नेपाली राजनीतिमा बढ्दो छ, तर सदैव यो अवस्था रहिरहन सक्दैन। अब सार्वभौम जनताले नयाँ ढङ्गले सोच्नुपर्छ। विकास, रोजगार र सुशासनको मिसन, भिजन र कार्यक्रम भएका दल तथा पात्रहरूलाई नेतृत्वमा ल्याउनुपर्छ। धेरै समय खेर गइसक्यो, अब समय अझै बाँकी छ। सक्षमलाई रोज्नुहोस्, गलत बाटोमा हिँड्नेलाई सही ट्र्याकमा ल्याउनुपर्छ। अब सार्वभौम शक्तिको समुचित प्रयोग गर्न सक्नुपर्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। सिट बाँडफाँड सन्तोषजनक नभएको भन्दै समाजवादी पार्टीको सन्तुष्टि, अन्य दलसँग तालमेल गर्न ढोका खुला राखिने जसपाको निर्णय। दशैंको मुखमा मुगुमा चामलको अभाव, सरकारको अनुदानमा पुग्नुपर्ने चामल समेत नपुगेपछि सर्वसाधारण स्थानीय बजारबाटै चर्को मूल्यमा चामल किन्न बाध्य। मिश्रले अघि सारेको विचार भन्दा माथि देश दस्तावेज, विवेकशील साझा पार्टीद्वारा खारेज। मिश्रको दस्तावेजकै कारण पार्टीभित्र तीव्र राजनैतिक असहमति सुरु भएको निष्कर्ष। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेद्वार मनोनयन दर्ता असोज 23 गते हुने, असोज 26 गते निर्वाचन चिन्ह प्रदान गरिने। र अमेरिकामा समुद्री आँधी यानका कारण कम्तीमा 21 जनाको मृत्यु, आँधीका कारण करोडौं डलर बराबरको क्षति भएको अनुमान। हामी निरन्तर न्यूजमा छौ। सत्ता गठबन्धन दल जनता समाजवादी पार्टी जोसपाले सिट बाँडफाँड सन्तोषजनक नभएको भन्दै अन्य दलसँग पनि तालमेल गर्न सकिने गरी निर्णय गरेको छ। शनिबार बसेको जसपा कार्यकारिणी समितिको बैठकले गठबन्धनमा भइरहेको छलफल पार्टीका लागि सन्तोषजनक नभएको निष्कर्ष निकालेको हो। पाँच दलीय गठबन्धनमा भइरहेको सिट बाँडफाँडको छलफलमा निरन्तर सहभागी भएको जसपाले सबैको सम्मान र जिताउने आधारसहित सिट बाँडफाँड नभए अन्य दलसँग पनि तालमेल गर्न सकिने गरी निर्णय गरेको छ। नेताहरूका अनुसार प्रतिनिधि सभाको 165 मध्ये अधिकतम 17-18 सिट जसपाले पाउने देखिएको छ भने प्रदेशतर्फ मधेसबाट कुल 64 निर्वाचन क्षेत्रको झण्डै आधा र अरूमा एकाध सिट मात्र पाउने सम्भावना छ। यस्तै जसपाले सकेसम्म 5 दलभित्र नै सहमति खोज्ने पनि बताएको छ। कर्णालीमा केही सुगम र केही अति दुर्गम जिल्ला छन्। सुगम र दुर्गम विकास चेतना, शिक्षा र दैनिक उपभोग्य सामग्रीको हिसाबले मान्दा मात्रै हो।
राजनीतिक हिसाबले त दुर्गम भन्नै मिल्दैन। विद्यालय छैनन् तर भोट खसाल्ने बुथ केन्द्र छन्। भौगोलिक विकटता छ तर राजनीतिक विकटता पटक्कै छैन। दशैंसँगै चुनाव पनि नजिकियो। दलका नेता गाउँ पसे तर सरकारले अनुदानमा दिने चामल भने पुगेन। यो मुगुको व्यथा हो। मुगुका सर्वसाधारण सरकारले अनुदानमा चामल देला र दशैं मनाउला भन्दै कुरिरहेका छन्। स्थानीय बजारमा चामलको मूल्य छोइन सक्नु छ तर सरकारको अनुदानमा पुग्नुपर्ने चामल मुगु नपुगेपछि सर्वसाधारण रित्तो हात मात्रै फर्किएका छैनन्। उनीहरूले दशैं नै खल्लो हुने भएको पनि महसुस गरिरहेका छन्। एक रिपोर्ट। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कार्यालयको ठेक्का प्रक्रियाको कारण मुगुको सदरमुकाम गमगढी शाखा कार्यालय बाहेक सोरुकोट पुलु श्रीकोट खाद्यान्न डिपो र कालै रातापानी खाद्यान्न बिक्री केन्द्रमा गएको छ महिनादेखि अनुदानको चामल पुगेको छैन। किसानले लगाएको धानबाली समेत बाढी पहिरोमा परेर नष्ट भइसकेको छ। अनुदानको खाद्यान्न नपुगेपछि स्थानीय बजारबाटै सर्वसाधारण चर्को मूल्यमा चामल किन्न बाध्य भएका छन्। क्षेत्र भएको माटो अब बाढी पहिरोले बगाइसकेको अवस्था छ र अनि अब लगभग मुका अथवा कर्णालीकै गरिब जनताहरूले अब अहिले छ सात महिना भयो हामीले अब 1600-1700 पाउने चामल हामीले दोकानमा गएर हजुरको अब 2300-2400 हामीले अब किनेर खाने बाध्य भएका छौँ। हरेक चाडपर्वमा सरकारले अनुदानमा दिने चामल उपभोग गर्न नपाउँदा स्थानीय कत्याङ गाउँपालिका वडा नम्बर 6 कुलबहादुर शाहीले दुखेसो पोखेका छन्। तर खाद्यान्न संस्थानको केन्द्रीय कार्यालयले पहिलो पटक सूचना जारी गर्दा भएको त्रुटिका कारण दोस्रो पटक सूचना जारी गरेर ठेक्का प्रक्रिया समयमा टुङ्गिन नसक्दा चामल आउन समस्या भएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय मुगुका प्रमुख पुष्कर भामको भनाइ छ। टेन्डर प्रक्रिया सबै प्रधान कार्यालयले गर्ने हो। अब त्यो कति कारणले सूचित त्यो मापदण्डमा नपुगेर होला त्यो त्यसको परिधिभित्र कानुनी आएर के त्यो प्रक्रिया माथिल्लो निकायबाटै प्रक्रिया गलत ढङ्गले अघि बढेका कारण चामल नपुगेको शाखा प्रमुख भामले बताएका छन्। यस्तै भोट माग्ने मतपेटीका समयमा पुग्ने तर अनुदानको चामल किन नपुग्ने भन्दै स्थानीय जयसुर रोकाएले आक्रोश पोखे। रोकाएले अनुदान कोटा नै हटाइदिए बरु पहिलेदेखि नै दशैं तिहारका लागि चामल लगायतका सामग्रीको जोहो गर्न सक्ने उनी बताउँछन्। दशैं तिहार पनि मान्नै पर्ने, यता खाद्यान्न पनि छैन, अब बाध्यता भएर हामीले 2500-2600 रुपियाँ हालेर दोकानबाट त्यही पनि धौधौभरी त्यही पनि नपाउँदा यहाँ लाइन लाग्नुपर्छ पसलमा। सरकारी अनुदानको चामल पाउन नसकेपछि मुगुका नागरिकहरू 2-3 दिन पैदल हिँडेर खाद्य संस्थानमा 1700 पर्ने चामललाई स्थानीय बजारबाट 2400-2500 रुपियाँ तिरेर किन्न बाध्य छन्। यता मुगुको सदरमुकाम गमगढी बजारमा रहेको खाद्य कार्यालयबाट भने 1500 क्विन्टल चामल बिक्रीका लागि पुगेपछि सर्वसाधारणको भिड लागेको छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दान बहादुर बुढाको रिपोर्ट। दशैंको मुखमा यात्रुहरूले सार्वजनिक बसको टिकट नपाएको गुनासो गरेका छन्। बस व्यवसायी र प्रहरीले आफन्तलाई टिकट बाँड्न थालेपछि टिकट नपाइएको गुनासो बढ्दै गएको छ। दशैं मनाउन घर फर्किन बसको टिकट लिन नयाँ बस पार्क पुगेका डोटीका हरिविसीले बसको टिकट नै नपाएको दुखेसो पोखेका छन्। 5 दिन धाउँदा पनि बसको टिकट नपाएको उनको गुनासो छ। उनले बस व्यवसायी र प्रहरीले आफन्तहरूलाई टिकट बाँड्ने गरेकोले पनि सर्वसाधारणले टिकट पाउने अवस्था नरहेको प्रतिक्रिया दिएका छन्। सुदूरपश्चिम जानलाई चाहिँ आज धाउँदा धाउँदा 5 दिन भयो टिकट काट्नलाई आएको र टिकट भनेपछि एकदम अस्त व्यस्त रह्यो के यो आफन्तहरूलाई चाहिँ पाइने र आफन्तहरूले पहिल्यै बुकिङ गरिसकेको हुने रहेछ कि हामीलाई चाहिँ सर्वसाधारणको लागि जुन चाहिँ म सही रूपले चाहिँ टिकट काट्न आउँछु र टिकट काटेर म जान्छु भन्ने मान्छेलाई चाहिँ यो टिकट अहिलेको अवस्थामा चाहिँ रहेनछ। कैलालीका कृष्ण टमाटाले बसको टिकट नपाएका कारण दशैंमा घर जान नै नसकिने अवस्था आएको बताए। उनले सरकारले टिकटको आवश्यक व्यवस्था नमिलाएर सर्वसाधारणलाई दुःख दिएको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। आइरहेको छैन, काउन्टरमा चाहिँ टिकट सिद्धियो भनिरहेको छ भने अरू बाहिरतिर सोद्धाखेरि चाहिँ तपाईँहरू 40-41 जना जतिको चाहिँ 3-3 हजारका दरले पैसा उठाउनुहोस् र अनि गाडी बुक गरेर चाहिँ तपाईँहरू
लाई हामी छोडिन्छ भनेर बाहिर गाडीहरू लागिराको चाहिँ देखिन्छ। केही यात्रुहरू भने टिकट नपाए पनि बसको क्याबिनतिर बसेर घर जाने तयारीमा जुटेका छन्। टिकट पाउनै गाह्रो भएकोले क्याबिनतिर बसेरै भए पनि घर जाने तयारीमा आफूहरू रहेको नेपालगञ्जकी दिलमाया खत्रीले बताएकी छन्। उनले बसको टिकट पाउने अवस्थामा रहेको र आफूहरूले दुःख पाएको प्रतिक्रिया समेत दिइन्। हाम्रो फिक्स थिएन, अब यताउता ड्युटी मिलाउनु पर्छ नि त, त्यही भएर ड्युटी नमिलेको हुँदाखेरि अब हिजो अस्ति फिक्स भएन, आज हिजो आज फिक्स भयो आज आएको। व्यवसायीहरूले भाडा दोब्बर बनाएर रिजर्भमा लैजाने गरेका कारण बस काउन्टरबाट टिकट नपाइने समस्या बढेको गुनासो बढ्दै गएको छ। सरकारले दसैँमा घर जानेहरूलाई बसको टिकटका लागि आवश्यक व्यवस्था नमिलाएको भन्दै सर्वसाधारणले यति बेला आक्रोश व्यक्त गर्दै आएका छन्। अघिल्ला दुई दसैँमा कोभिडको डर थियो, 2077 दसैँमा त सार्वजनिक यातायात नै चलेका थिएनन्। नेपालीहरूले परिवारका सदस्य आपसमा जम्मा भएर भन्दा पनि आफू रहेकै स्थानमा सामान्य रूपमा दसैँ मनाएका थिए। यसपालि कोरोनाको संक्रमण कम भए पनि डेङ्गुले सताएको छ। परिवारका सदस्य आपसमा जम्मा भएर पर्व मनाउनका लागि अहिले सबैतिर घर फर्किनेको लर्को छ। काठमाडौँ उपत्यकाबाट आज सडक मार्ग हुँदै 150,000 भन्दा बढी बाहिरिएका छन्। असोज लागे यता दुई सातामा झन्डै 12,00,000 बढी काठमाडौँ उपत्यकाबाट बाहिरिएको ट्राफिक प्रहरीको तथ्याङ्क छ। मनभरि दसैँको उमङ्ग लिएर बसपार पुगेका कतिपयको मुहार भने टिकट नपाएकोले निकै मलिन पनि देखिएको छ। एक रिपोर्ट। गाउँ सहरमा दसैँको रमझम बेग्लै छ। शिक्षा, रोजगारी तथा व्यवसाय लगायतका कारणले काठमाडौँ उपत्यकामा बस्दै आएकाहरू दसैँ मनाउन धमाधम गृह जिल्ला फर्किरहेका छन्। आज मात्रै 1.5 लाख यात्रु काठमाडौँबाट बाहिरिएका छन्। घर फर्कनेलाई चाडपर्वको उमङ्ग त छ नै, कतिपयलाई भने सजिलैसँग जान नपाएकोमा चिन्ता र आक्रोश पनि देखिन्छ। अहिले टिकट आजको लागि टिकट नमिलेको र 15 गतेसम्म बुकिङ भइसकेका भन्ने आइरहेको छ र त्यहाँभित्र गएर पनि हामीले गर्दै गर्दा अब कोलियामा अब के गरी हुन्छ त्यो व्यवस्था गरौँ कि भन्ने सोचमा लागेका छौँ र के हुन्छ त्यो व्यवस्था पनि अहिलेसम्म भएको छैन। हामी दैलेख जाँदैछौँ, दैलेख जानको लागि हामीले गाडी चाहिएको र हामी सुर्खेतसम्म यहाँबाट जान्छौँ। काठमाडौँको बस पार्कमा घर जानेको भिड अझै कम भएको छैन। सबैजना गाडीको पर्खाइमा देखिन्छन्। धेरैलाई परिवार र आफन्तसँग दसैँ मनाउन घर पुग्ने हतारो अनि उत्साह देखिन्छ। काठमाडौँकै नयाँ बस पार्क र कलङ्की नाकाबाट उपत्यका क्षेत्र छाड्नेहरूको पनि लर्को छ। हिन्दूहरूको मुख्य पर्व दसैँ नवदुर्गा भवानीको पूजा, आफन्तजनसँग टिका, जमरा र आशीर्वाद अनि भेटघाट रमाइलोको पर्व हो। त्यसैले कार्य व्यस्तताले टाढा रहेकाहरू पनि दसैँ मनाउन घर फर्कन्छन्। 8 दिन अगाडि बुकिङ गरेको ठिक छ, अलि सरलै लागिरहेछ अहिलेसम्म। होइन, अब गाडीको कन्डिसन कस्तो छ के छ त्यो बारेमा त्यति जानकारी छैन। अब गाडी भित्र प्रवेश गरिसकेपछि बाँकी कुरा थाहा हुने हो। उसरी त गाह्रो नै होला जस्तो लाग्छ माहौल हेर्दाखेरि। कतिपयलाई भने टिकट नपाउँदा कसरी समयमै घर पुग्ने भन्ने चिन्ता देखिन्छ। दसैँ सुरु भएसँगै दैनिक सरदर 60,000-70,000 यात्रु काठमाडौँबाट बाहिरिएको उपत्यका ट्राफिक प्रहरीले जनाएको छ। दसैँ मनाउन घर फर्कदा यात्रुले टिकट नपाएको, चर्को मूल्य तिर्नु परेको जस्ता गुनासा कम गरी यात्रा सहज बनाउन सरकारी प्रयास भने फितौलो देखिएको छ। News 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ। विवेकशील साझा पार्टीले तत्कालीन अध्यक्ष रविन्द्र मिश्रले अघि सारेको विचारभन्दा माथि देश दस्तावेजलाई घातकको संज्ञा दिँदै खारेज गरेको छ। विवेकशील साझा छोडेर राष्ट्रिय प्रजातन्त्र पार्टीको वरिष्ठ उपाध्यक्ष मनेका मिश्रले अघि सारेको विचारभन्दा माथि देश नामको दस्तावेज विवादास्पद भएको भन्दै केन्द्रीय समितिको बैठकले खारेज गरेको छ। मिश्रको दस्तावेजकै कारण पार्टीभित्र तीव्र राजनीतिक असहमति सुरु भएको र यसले पार्टी निर्माण र पब्लिक सर्भिस डेलिभरीको आशावादी राजनीतिक मिसन प्रत्युत्पादक भएको निष्कर्ष निकालेको छ। दस्तावेज खारेज भएसँगै उक्त विचारसँग असहमत पक्षका नेताहरूसँग विवेकशील साझाले छलफल सुरु गर्ने निर्णय समेत गरेको छ भने मिश्रको विचारसँग असन्तुष्ट भई स्वतन्त्र भएका नेताहरूलाई पनि पुनः सक्रिय हुन अपील गरेको छ। हामी निरन्तर न्यूजमा छौँ।
नेपालको व्यापार घाटा निरन्तर बढिरहेका बेला विश्व ब्याङ्कको अध्ययनले निर्यातको सम्भावना भने उच्च भएको देखाएको छ। नेपालको वृद्धि उत्पादकत्वको आधारमा नरहेको र नेपाली उद्योग व्यवसायले तीव्र निर्यात मार्फत लाभ लिन नसकेको विश्व ब्याङ्कको ठहर छ। न्यून परिणामको निर्यात, सीमित देशहरूमा मात्रै केन्द्रित र छोटो समयको निर्यात र न्यून बाह्य लगानी नै नेपालको मुख्य चुनौतीको रूपमा देखिएको विश्व ब्याङ्कको एक अध्ययनले देखाएको छ। एक रिपोर्ट। विश्व ब्याङ्कका वरिष्ठ अर्थशास्त्री गोन्जालो जे भरेलाले नेपालको निर्यात सम्भावना 12 खर्ब बराबर रहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको कार्यक्रममा उनले नेपालसँग 9.2 अर्ब डलर बराबरको निर्यात गर्न सक्ने क्षमता रहेको बताएका हुन्। सो क्षमतालाई गत आर्थिक वर्षको निर्यातसँग तुलना गर्ने हो भने 8 गुणा बढी हो। महासंघका अध्यक्ष शेखर गोल्छाले अर्थतन्त्र विप्रेषण रूपी एउटा मात्र इन्जिनबाट चलेकाले सावधानीपूर्वक समग्र निर्यात प्रवर्धनमा काम गर्नुपर्नेमा जोड दिए। उनले अर्थतन्त्रको आधार मजबुत बनाउन सकेनौ भने जति बेला पनि इन्जिन फेल हुन सक्ने खतरा रहेको भन्दै देशकै स्रोतमा आधारित वस्तुहरू निर्यात गर्न सक्ने क्षमता राख्नुपर्ने बताए। यसमा सरकारले निजी क्षेत्रले दिएका सुझावहरूको कार्यान्वयनमा विशेष ध्यान दिनुपर्नेमा गोल्छाको जोड छ। जब हामी विश्व व्यापार सङ्गठनको सदस्य या हामी सदस्यता लिएका थियौँ त्यस बेला हाम्रा निर्यात केही जस्तै रेडिमेड गार्मेन्टदेखि लिएर कार्पेटदेखि लिएर पस्मिनादेखि लिएर केही यस्ता वस्तुहरू थिए जसमा हामीले विश्व बजार नै एउटा मार्क आफ्नो बनाउन सकेका थियौँ। तर बिस्तारै हामी WTOमा सिग्नेचरी भए तापनि त्यस्तै उद्योग सचिव तोया नारायण ग्यावालीले मुलुकभित्र भित्रिएको विप्रेषणलाई देशभित्रै बचाएर राख्न नसकेको कुरा प्रष्ट पारे। उनले निजी क्षेत्रलाई प्रोत्साहित गर्ने कार्यमा आफ्नो मन्त्रालय निरन्तर लागिरहेको र महासंघले अर्थतन्त्रको विस्तार, रोजगारी सिर्जना, व्यापार घाटा न्यून गर्ने उद्देश्यले ल्याएको भिजन पेपरको कार्यान्वयनका लागि सहकार्य भएको जानकारी समेत गराए। त्यो दिइसकेपछि इम्प्याक्ट चाहिँ यस्तो पर्छ र यस्तो इम्प्याक्टले हाम्रो टार्गेट गरेको इन्डिकेटर मानौँ ए एक्सपोर्ट प्रमोसनमा हामीले अब 2 टाइम्स 3 टाइम्स 4 टाइम्स गर्ने हो भने त्यो एक्टिभिटिजले पर एक्टिभिटी कति कति प्लस गर्नु भनेर हेर्नको लागि पुरै कार्ययोजना सहित ती कार्यक्रम आइसकेपछि योजना आयोगले स्वीकृत गरेर अर्थ मन्त्रालयबाट बजेट मिल्ने भन्छ। यो एउटा महासंघको निर्यात प्रवर्धन समितिका सभापति मनिषलाल प्रधानले कार्यपत्र प्रस्तुत गर्दै नेपालबाट निर्यात हुने वस्तुहरूको थप पहिचान एवं प्रवर्धन गर्नुपर्ने र अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रयोगशालाको स्थापना यथाशीघ्र गरिनुपर्नेमा जोड दिए। कार्यक्रममा सहभागी निर्यात व्यवसायसँग सम्बन्धित व्यवसायीले निर्यातमा नगद अनुदानको व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउनुपर्ने, नगद अनुदान सम्बन्धी कार्यविधि तयार गर्दा निजी क्षेत्रसँग पर्याप्त छलफल गर्नुपर्ने र कपास खेतीमा जोड दिनुपर्ने लगायतका सुझाव दिएका छन्। News24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गुलका साथ टिभी जर्नलिस्ट सृष्टि पराजुली, काठमाडौँ। दसैँ आयो, विभिन्न कामका लागि सहर पसेकाहरू गाउँ फर्किए। अहिले गाउँका साना तथा ठुला बजार क्षेत्रहरूमा चहल पहल पनि बढ्दै गएको छ। यो सँगै चुनाव पनि नजिकिएको छ। त्यसैले दसैँ मान्न गाउँ गएकाहरूलाई शुभकामना बाँड्न दलका नेताहरू पनि व्यस्त देखिन्छन्। जनतालाई दसैँ र नेतालाई चुनावले गाउँमा फेरि सँगै बनाइदिएको छ। चहल पहल बढे पनि स्थानीय स्तरमा व्यापार भने खासै सुखद हुन सकेको छैन। एक रिपोर्ट। पाल्पाको तानसेन बजारमा दसैँसँगै मानिसहरूको भिड बढेको छ। कुनै बेला गुल्मी र स्याङ्जाको प्रमुख व्यापारिक केन्द्रको रूपमा रहेको तानसेन बजार अहिले त्यही वरिपरिका मानिसको किनमेल गर्ने ठाउँ हो। मानिसहरूको भिड बाक्लिए पनि व्यापार व्यवसायमा भने उत्साह देखिँदैन। संघीयतापछि सबै काम स्थानीय तहबाटै हुने भएपछि व्यापार भने चित्त बुझ्दो नभएको व्यापारीहरू बताउँछन्। तर किनमेल भन्दा घुमघामका लागि तानसेन आउनेको संख्या धेरै भएको स्थानीयहरू बताउँछन्। अब पहिला भन्दा त अब कम छ होइन। अब हाम्रो ढाकाहरूको त अब बिस्तारै अब दसैँ तिहारलाई नै टार्गेट हो। पाल्पामा सरस्वती हेर्दाखेरि अहिले चाहिँ अब कोरोना अलिकति कमी भएर होला, मान्छेको भिडभाड चाहिँ बढिरहेको अवस्था देखिरहेको छ।
सर्वसाधारणहरू बजारमा दशैंको रौनकसँगै रमाइरहेका छन्। यही समय पारेर नेकपा एमालेका नेताहरूले भने घर दैलो कार्यक्रम गरिरहेका छन्। दशैंको शुभकामना आदान प्रदान गर्ने न्यूमा भोटको अपेक्षासहित गाउँ पसेका छन्। दशैंको शुभकामना आदान प्रदान कार्यक्रम राखेका नेताहरू राष्ट्रिय सभा सदस्य राजेन्द्र लक्ष्मी गैरे, पूर्व मन्त्री समेत रहेका एमाले नेता सोमप्रसाद पाण्डे र नेता कार्यकर्ताहरू शुभकामना बाँड्न व्यस्त देखिन्थे। सुख समृद्धि र सधैं उमङ्ग र खुसीका साथ बाँच्ने अवसर मिलोस् भन्ने शुभकामना सहित हामी सबको घरमा पुग्ने कोसिस गरेका छौँ। सबैको घरमा त पुग्न सकेन होला, तर पनि हामी यो बजारको बाटो हुँदै केही उपलब्ध साथीहरू चाहिँ भेटाउँदाखेरि हामी घर घरमा गएर पनि शुभकामना कार्ड दिएका छौँ। म राष्ट्रिय सभाको सदस्य को तर्फबाट यहाँहरू सबैलाई शुभकामना भन्न चाहन्छु। यस्तै व्यापारीहरू भने दशैंमा ढाकाको व्यापार नभए पनि तिहारमा होला भन्ने अपेक्षामा रहेका छन्। विगतमा ढाकाको व्यापार राम्रो हुने गरे पनि आन्तरिक तथा बाह्य पर्यटकको आगमनमा कमी आएको हुँदा ढाकाको व्यापार कम भएको स्थानीय व्यापारीको भनाइ छ। व्यापार दोकानहरूमा व्यापार एकदम कम छ, अनलाइनहरू मार्फत पनि मान्छेहरूले अब किन्ने गर्छन् घरमा बसी बसी होइन, त्यस कारणले होला सायद। अनि पसलहरू पनि गाउँगाउँमा प्रत्येक गाउँगाउँमा ठुल्ठुला पसलहरू खुले, त्यसले गर्दा मान्छेहरू बजारमा आउन नपर्ने भयो होइन। अब किनबेच चाहिँ अब अहिले गाउँघरमै गइसकेका छ सामानहरू, सबै यातायातको साधन पनि भइसकेको हुँदा गाउँघरको मान्छेहरू अति कम आउँछ। दशैंसँगै बढेको चुनावी सरगर्मीले चहल पहल त बढेको छ, तर व्यापार भने सन्तोषजनक छैन। सम्बन्धित निकायले जिम्मेवारीपूर्वक पाल्पाको पर्यटकीय क्षेत्रको विकास र आवश्यक पूर्वाधार निर्माण सहित प्रचार प्रसारमा ध्यान दिए आन्तरिक तथा बाह्य पर्यटकको केन्द्र बन्नुका साथै पाल्पाको करुवा, ढाका तथा आर्थिक विकासमा टेवा पुग्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि पाल्पाबाट टिभी जर्नलिस्ट प्रकाश ढकालको रिपोर्ट। न्यूज रोजै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। नेपालीहरूको सबैभन्दा ठूलो चाड हो दशैं। हर्षोल्लासका साथ आउने यस चाडले नेपालीहरूमा बेग्लै खुसी दिने गर्दछ। मानिसहरू निकै व्यस्त देखिन्छन् आजभोलि, तर यो महान चाड मनाउन आफ्नो जन्मघर जाने, साथीभाइ भेट्न पाउने र सुख दुःख साटघाट गर्न पाउँदा बडा दशैंले हरेक नेपालीलाई सुख दिने गरेको छ। दशैंको रमझममा रमाएका सर्वसाधारण के भन्छन्? एक रिपोर्ट। दशैंलाई असत्यमाथि सत्यको विजयको रूपमा पनि हेरिन्छ। दशैं जहाँ जसका नामले मनाए पनि हर्ष उल्लास तथा विजयको पर्व हो। त्यसैले अहिले काठमाडौँ उपत्यका लगायत देशभर खुसियालीका साथ दशैं मनाइँदैछ। दशैंलाई मानिसहरूले एक आपसमा खुसी साट्ने पर्वको रूपमा पनि लिने गर्छन्। तिहार र छठ पर्वमा रङ्गिने काठमाडौँ उपत्यका भने दशैंका बेला सुनसान हुँदै गएको छ। यता सहर बजार रित्तिँदै गर्दा उता गाउँघरमा भने निकै रमाइलो छाइ दसैँमा हामी चङ्गा उडाउँछौँ, पिङ पनि खेल्छौँ, अनि त्यही भएर मनपर्छ। मनपर्ने फेस्टिभल चाहिँ यही दसैँ हो होइन। अब दसैँमा धेरै पिङहरू पनि खेल्न पाइन्छ, टिका लाउन पाइन्छ, जमरा लाउन पाइन्छ, अनि आफूभन्दा ठुलोलाई नचिनेको मान्छेको घरमा गएर टिका लाउन पनि पाइन्छ है। के अरे दसैँमा छुट्टी हुन्छ, अनि के अरे लाइक एक्जाम सिद्धेर छुट्टी भएर खुसी पनि हुन्छ। तर हिजो आज भने दशैंको रौनक अलिक फरक छ। आधुनिकीकरणसँगै पौराणिक आस्था भने लोप भएको महसुस हुन्छ। पहिलाको तुलनामा अहिले कम उत्साह, कम उमङ्ग पाएको बुढापाकाहरू बताउँछन्। पहिला दशैं आउनुभन्दा एक हप्ता पहिले नै गाउँमाथिको डाँडामा मान्छेहरू जम्मा भएर बाँसको लिङ्गो गाड्ने र बाबियो काटेर लुठो बाटेर पिङ बनाउने गरिन्थ्यो। अहिले दशैंमा परम्परागत रूपमा मनाइने प्रचलन भने कम हुँदै गएको छ। दशैं जाने के भने यो हाम्रो जाने अब पितापुर्खादेखिको देउतापाकादेखिको चल्दै चल्दै आएको मान्दै मान्दै आएको र दसैँमा चाहिँ अब नयाँ लुगा लाउने, नयाँ के अरे खसीहरू सिङ्गे काट्ने, मासु के अरे खाने, यसो भगवती प्रसाद भनेर खाने, उयो त्यो चलनले गर्दा र ठुलो आफूभन्दा ठुलो बडाको आशीर्वाद थापेर टिका सिका लगाई दायाँ बायाँ र आफू मान्ने बरपछि टिका लाउन जान पाउने र आउने पनि त्यसैले रमाइलो हुन्छ। तर दसैँलाई बच्चाबुच्चीलाई अब दसैँको लागि खास त रमाइलो त बच्चाहरूलाई भयो, अब हामीलाई चाहिँ नि त्यही हाम्रो गर्दै आएको पालना गर्दै आएको नियममा बसेर काम गर्नु पऱ्यो त्यही हो।
दशैंका सन्दर्भमा विगतका स्मरण गर्दा धेरै नै भिन्नता रहेको अनुभूति अधिकांशको पाइन्छ। चाडबाडले टाढा टाढा रहेका साथीभाइ आफन्त जनसँग भेटघाट हुने मिठा मिठा परिकारहरू बनाएर खाने जस्ता कार्यले बेग्लै आनन्द दिन्छ। विभिन्न पेसा व्यवसायको सिलसिलामा टाढा टाढा रहेकाहरू दशैंका लागि घर गएर पारिवारिक जमघट हुन पाउने हुँदा पनि खुसी देखिन्छन्। दशैं नजिकै गर्दाखेरि अहिले चाहिँ तत्काल देख्दाखेरि काठमाडौँ सहरमा चाहिँ त्यति मान्छेहरू नभएको जस्तो अनुभव भइरहेको छ र गाउँ जाने गाडीहरू पनि खासै भरिभराउ छैनन्। त्रेतायुगमा यही दिनमा भगवान् श्रीरामले सीताको हरण गर्ने रावणको वध गरेको सम्झनामा विजया दशमी मान्ने गरिएको हो। दशैंको मुख्य दिन विजया दशमीमा मान्यजनको हातबाट टिका ग्रहण गरी आशीर्वाद लिने गरिन्छ। शक्ति आराधनाको पर्व हो र यो आफैले आफैलाई जित्ने आफैले आफूलाई जाने विजय गर्ने दिनको रूपमा यसलाई सम्झना गरिन्छ र यो विजया दशमी भनेको वास्तवमा यसभित्र एउटा साधना पक्ष रहेको छ, एउटा उपासना पक्ष रहेको छ, अर्को अनेकताभित्र एकताको त्यो एउटा सम्भाग तत्त्व पनि यहीभित्र रहेको छ। बडा दशैंमा दक्षिणा टिका जमरा र केटाकेटीहरूले पिङ्कको मजा लिनुका साथै चङ्गा उडाउनाले समेत बालबालिकाले अझ छुट्टै रमाइलोको अनुभूति गर्छन्। मान्यजनको हातबाट टिका जमरा ग्रहण गर्ने मात्र नभई पछिल्लो समय दशैंले पर्यटन प्रवर्धनमा पनि टेवा पुर्याएको छ। News 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटा र प्रभात थापाका साथ टिभी जर्नलिस्ट ज्योत्सना घिमिरे काठमाडौँ। चार गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रत्यक्षतर्फको उम्मेद्वार मनोनयन दर्ता असोज 23 गते हुने भएको छ। असोज 23 गते बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म उम्मेद्वार मनोनयन दर्ता र सोही दिन बेलुका 5 बजेदेखि बेलुका 7 बजेसम्म मनोनयन पत्र दर्ता भएका उम्मेद्वारको सूची प्रकाशन गर्ने आयोगले बताएको छ। असोज 24 गते बिहान 10 बजेदेखि 5 बजेभित्र उम्मेद्वारको विरोधमा उजुरी दिन सकिने र असोज 25 गते आयोगले मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ गरी निर्णय गरी उम्मेद्वारको नामावली प्रकाशन गर्ने बताएको छ। असोज 26 गते बिहान 10 बजेदेखि 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सकिने समय तोकिएको छ। सोही दिन उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। निर्वाचन आयोगले असोज 26 गते नै उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने बताएको छ। उम्मेद्वार मनोनयन दर्ता सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा हुनेछ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको उम्मेद्वार हुनका लागि मनोनयन पत्र दर्ताको समय मितिसम्म 25 वर्ष उमेर पुरा भएको नेपाली नागरिकले मात्रै उम्मेदवारी दिन सकिने आयोगले स्पष्ट पारेको छ। आयोगले मनोनयन पत्र दर्ता गर्दा प्रतिनिधि सभा सदस्यको लागि 10,000 र प्रदेशसभा सदस्यको लागि 5,000 धरौटी शुल्क तोकेको छ। आयोगका अनुसार महिला, दलित वा अल्पसङ्ख्यक समुदाय वा आर्थिक रूपले विपन्न उम्मेद्वारको हकमा भने धरौटी रकममा 50% छुट दिइनेछ। यसैबीच समानुपातिक प्रणालीतर्फ आयोगमा पेश गरिएको उम्मेद्वारको बन्द सूचीमा दलहरूले आइतबारसम्म संशोधित सूची बुझाउनुपर्ने बताइएको छ। समानुपातिक निर्वाचन प्रणालीमा 68 दलले भाग लिएका छन्। हामी निरन्तर न्यूजमा छौँ। भ्रातृत्व, सद्भाव, आपसी एकता र आर्थिक सामाजिक रूपान्तरणको माध्यम बन्न सक्नुपर्छ दशैं। तर आम मानिसहरू दशैं भन्ने बित्तिकै मिठो खानै पर्ने र नयाँ लाउनै पर्ने अर्थमा बुझ्न थाल्छन्। पर्वलाई आपसी जमघट र सामाजिक एकताको प्रतीकको रूपमा लिनुपर्छ। देखासेखी र बनावटी काममा लाग्न खोज्दा आफू र परिवारमाथि पर्ने मनोसामाजिक असरबारे पनि ध्यान दिनै पर्छ। एक रिपोर्ट। कारण धेरै छन् डिप्रेसन हुनुको पछाडि। सामाजिक कारण छन्, वैज्ञानिक मनोवैज्ञानिक कारणहरू छन्, त्यस्तै गरी बायोलोजिकल कारणहरू छन्, पछिल्लो समयमा सोसियल मिडिया, वैदेशिक रोजगारी, राजनीतिक कारणहरू लागलान् कतिपय अवस्थामा, बेरोजगारी होइन, धेरै सम्बन्धमा आएको टक्राव, शङ्का, उपशङ्का, यी धेरै कुराले चाहिँ के गर्छ, मान्छेलाई डिप्रेसनमा लान्छ है। कारण जे भए पनि डिप्रेसनमा गएका बेला चाहिँ मान्छेमा अघि पनि भइले निराश हुन्छ, केही कुराले खुसी हुँदैन। तर यो चाडबाडले त मान्छेलाई के गर्छ, काहीँ न काहीँ खुसी हुने बहाना पनि हो नि त यो है। एक्लै हुन्छ डिप्रेसनमा भएको मान्छे, एक्लै बस्न चाहन्छ। अब चाडपर्वमा त त्यहाँ भेटघाट हुने भयो होइन, सहरबाट गाउँ जाने भयो, हरियालीमा चाहिँ रमाउने भयो, मिठो मसिनो खाने भयो, यी यावत कुराले चाहिँ गर्दा चाहिँ के हुन्छ भन्दा, वास्तवमा यो चाहिँ दसैँ तिहार जस्ता चाडपर्व भनेको चाहिँ मानसिक समस्या, डिप्रेसन जस्ता कुरालाई चाहिँ कम गर्न चाहिँ एक किसिमको थेरापीकै चाहिँ काम गरिरहेको हुन्छ।
नेपालीमा एउटा उखान छ, घाँटी हेरी हार निल्नु भनेर है। त्यसमा एकदमै ठुलो मनोविज्ञान जोडिएको छ है। यदि मान्छेले घाँटी हेरी हार निलेन, तपाईँले भनेपछि देखासिखी गर्न थाल्यो, टडक भडक देखाउन थाल्यो भने उसले आफ्नो अवस्था बुझिन के। त्यो एउटा मानसिक रूपमा स्वस्थ मान्छेले चाहिँ आफ्नो अवस्था, आफ्नो परिस्थिति होइन, यी सारा कुरा चाहिँ के गर्छ बुझेको हुन्छ कि, मैले के गर्नुहुन्छ के गर्नु हुँदैन, मेरो क्षमता के हो, मेरो कमजोरी के हो होइन, आर्थिक रूपमा पनि मेरो क्षमता के हो, यी यावत कुरा बुझेर व्यवहार गर्छ भने उति मानसिक रूपमा पनि स्वस्थ हो। तर त्यो नबुझिकन व्यवहार गर्छ भने त्यसलाई कहीँ न कहीँ अस्वस्थ पनि भनिन्छ कि। तर पछिल्लो समयमा होइन, मान्छेको देखा दसैँमा यसलाई चाहिँ भड्किलो बनाउँदै गएका छौँ हामीले, नचाहिँदो खर्च गरिरहेका छौँ। यो हुनुको पछाडि चाहिँ मान्छेमा सोसियल मिडियाले पनि प्रभाव चाहिँ पारेको हुनसक्छ होइन, सोसियल मिडियाको एउटा इम्प्याक्ट पनि हुनसक्छ यो पछिल्लो समयमा। तर बुद्धिमानी चाहिँ के हो भन्दाखेरि, त्यही उखानले भने जस्तै, यदि तपाईँले आफ्नो धरातल बिर्सिनु भयो, आफ्नो क्षमता बिर्सिनु भयो, त्यही अनुसारले व्यवहार गर्नु भएन भने त त्यसले त तनाव दिन्छ है। तनाव पनि छ, दसैँ दशा भएर आयो भन्छौँ नि हामी, वास्तवमा त्यही अनुसारको व्यवहार गर्न नजान्दा नि धेरैको लागि चाहिँ दसैँ दशा भएर आउँछ होइन। तपाईँले चाहिनेभन्दा बढी खर्च गर्नु भने त दसैँ सिद्धिने बित्तिकै त त्यसले त पोल्न थाल्छ, त्यसले तनाव दिन थाल्छ, अनि त्यो तपाईँको लागि दशा हुनसक्छ। त्यही भएर तपाईँले आफ्नो क्षमता, आफ्नो परिस्थिति, आफ्नो धरातललाई बिर्सिनु भएन, त्यही अनुसारको व्यवहार गर्नुभयो भने त्यसले तनाव दिँदैन, चाहिए त्यो दसैँको बेलामा होस् अथवा दसैँको केसमा होस् अथवा अरू परिस्थितिमा होस्, त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। अब कस्तो मान्छेले बढी देखासिखी गर्छ भन्दा, म कमजोर छु, म गर्न सक्दिनँ, मलाई सबैले हेप्छन्, मैले जसरी पनि देखाउनै पर्छ होइन भन्ने त्यो कमजोर मनस्थिति भएको मान्छेले चाहिँ चाहिनेभन्दा बढी त देखासिखी गर्छ कि। अलिकति उसमा सेल्फ इस्टिम राम्रो छ होइन, सक्षम छ ऊ, कन्फिडेन्स छ भने उसले रिन्स काँडेर त्यो देखासिखी गरेर चाहिँ दसैँ धुमधामका साथ मनाउँदैन कि। कमजोर त्यो मनस्थितिको चाहिँ एउटा उपज हो देखासिखी पनि है, त्यसमा पनि ठुलो साइकोलोजी छ होइन। पछिल्लो समयमा अलिकति के देखिन्छ भन्दाखेरि, चाहिनेभन्दा बढी सपिङ गर्ने, राम्रो लुगा लगाउने होइन, अलिकति तपाईँको बढी खुर्मास गर्ने मान्छेमा पनि के हुन्छ भन्दा, उसको चाहिँ साइकोलोजी बुझ्ने हो भने म कमजोर छु, यो मेरो चाहिँ लुगाले मेरो चाहिँ पर्सनालिटी अथवा मेरो क्षमता बढाइरहेको छ होइन, मैले जसरी पनि के गर्नुपर्छ देखाउनुपर्छ, म कमजोर हुनुहुँदैन भन्ने त्यो सोच राख्छ भने, कहीँ न कहीँ उसमा चाहिँ के छ, उसको आत्मबल चाहिँ कमजोर छ होइन, उसले आफूलाई चाहिँ हीन सोचिरहेको छ, हीन भावना राखिरहेको छ आफैप्रति भन्ने कुरा चाहिँ देखाउँछ। हामीले यसलाई धर्मसँग भन्दा पनि संस्कृतिसँग, परम्परासँग, रीतिरुवाजसँग, हाम्रो संस्कारसँग जोडौँ। सबै धर्म संस्कृति जो जे भए पनि हामीले चाडपाड मनाउन चाहिँ कुनै गलत कुरा होइन, धर्मसँग नजोडौँ, यसलाई संस्कृति परम्परा रीतिरिवाजसँग जोडौँ। र खुलेर, मन खुलेर चाहिँ, त्यो पैसा खर्च गरेर भन्न खोजेको होइन, मन खुलेर चाहिँ हामीले चाहिँ यस्ता चाडपाड मनायौँ भने यसले चाहिँ हामीलाई चाहिँ मानसिक रोगबाट दूर राख्नको लागि पनि, तनावलाई कम गर्नको लागि पनि एउटा थेरापीकै के गर्दो रहेछ, काम गर्दो रहेछ होइन। तर गलत तरिकाले, भड्किलो तरिकाले दसैँ तिहार चाडपर्व मनायौँ भने त्यसले तनाव दिन्छ होइन, दसैँ दशा भएर आउन सक्छ। त्यही भएर यसलाई चाहिँ हामीले मेलमिलापको चाडको रूपमा, माया प्रेम साटा साट गर्ने चाडको रूपमा, सद्भाव होइन, सामाजिक सम्बन्ध, पारिवारिक सम्बन्ध चाडको रूपमा होइन, सम्बन्धलाई चाहिँ न्यूनीकरण के अरे रिन्यू गर्ने एउटा प्रभावको रूपमा चाहिँ हामीले बुझौँ यसलाई, धर्म होइन अरू यताउतिको रूपमा बुझ्नुभन्दा पनि। र यस्ता चाडपर्वले चाहिँ नेपालीहरूलाई चाहिँ के गरिएको छ, एकताको सूत्रमा चाहिँ के गरिएको हुन्छ, बाँधी पनि रहेको हुन्छ। र हामीले हाम्रा सन्ततिहरूलाई चाहिँ के गरौँ, चाड यस्ता चाडहरूको महत्त्वको बारेमा पनि बुझाउँ, सिकाउँ। पछिल्लो समयमा चाहिँ सोसियल मिडियाबाट नै चाडपर्व मनाउने होइन, डिजिटल चाडपर्व मनाउने परिपाटीको पनि के भइरहेको छ, विकास भइरहेको छ क्या। यसले त एकातिर हाम्रो चाडपर्वको महत्त्वलाई पनि के गर्छ, कम गर्छ नि त होइन। त्यही भएर सकेसम्म, भ्याएसम्म चाहिँ के गर्नु पऱ्यो, यस्ता चाडपर्वलाई खुलेर होइन, हृदयदेखि नै मनायौँ, स्वागत गऱ्यौँ भने पक्कै पनि हाम्रो संस्कृति पनि बच्छ होइन, सन्ततिले पनि के कुरा सिक्छन्, सँगसँगै मानसिक रूपमा तनावबाट कम हुनको लागि यसले ठुलो मद्दत पनि पुर्याइरहेको छ। अब बिजनेस न्युज।
दशैं नजिकिएसँगै मुलुकभर पेट्रोलियम पदार्थको खपत ह्वात्तै बढेको छ। विगतको तुलनामा दशैं सुरु भएसँगै डिजेल र पेट्रोलको खपत 75% बढेको नेपाल आयल निगमले जनाएको छ। साबिक 22 लाख लिटर पेट्रोल खपत हुने गरेको थियो। हिजो आज पेट्रोलको खपत दैनिक 35 लाख लिटर पुगेको निगमले जनाएको छ। डिजेल दैनिक 55 लाख लिटर खपत भइरहेको निगमका प्रवक्ता विनीत मणि उपाध्यायले जानकारी दिए। साबिकमा दैनिक औसत 35 लाख लिटर डिजेल खपत हुँदै आएको थियो। नेपाली अर्थतन्त्र सबैभन्दा धेरै चलायमान बन्ने समयका रूपमा दशैं र तिहारलाई लिइन्छ। प्रत्येक वर्ष चलायमान बन्ने कुल अर्थतन्त्रको 20% कारोबार दशैंमा मात्र खर्च हुने गरेको छ। विश्व ब्याङ्कले गरेको पछिल्लो सर्वेक्षण अनुसार पनि सन् 2021 एउटा नेपाली परिवारले वर्षमा औसत 3,80,000 रुपियाँ खर्च गर्ने गर्छन्, जसको 20% खर्च दशैंको समयमा मात्र खर्च हुने गरेको विश्व ब्याङ्कको तथ्याङ्क छ। दशैंको समयमा नेपालीहरूले माछा मासु, लत्ता कपडा, भ्रमण र खानपिनमा बढी खर्च गर्ने गरेका छन्। यसै गरी सर्वसाधारणले दशैंको समयमा खाद्यान्नमा समेत ठूलो रकम खर्च गर्ने गरेको तथ्याङ्कले देखाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यलाई स्थिरता कायम गर्न उत्पादनमा थप कटौती गरिने भएको छ। तेल उत्पादक तथा वितरक मुलुकहरूको संगठन ओपेक प्लसले कटौती हुने तेलको परिणाम तय गरि नसके पनि प्रतिदिन 5 लाखदेखि 10 लाख ब्यारेलसम्म कटौती गर्ने तयारी भएको रोयटर्सले उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य भने घट्ने क्रम जारी छ। हाल अन्तर्राष्ट्रिय बजारमा WTI कच्चा तेलको मूल्य प्रति ब्यारेल $79 हाराहारीमा झरेको छ भने ब्रेन्टको 85 र मुरबानको $86 हाराहारीमा झरेको छ। कच्चा तेलको मूल्य घट्दा नेपाल जस्तो आयातमा निर्भर मुलुकलाई भने आर्थिक लाभ मिल्न सक्ने विज्ञहरूले बताएका छन्। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौँ। अब स्पोर्ट्स न्यूज। भियतनाममा हुने AFC U17 एसियन कप छनौट खेल्ने नेपाली टिमलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाले आज बिदाई गरेको छ। इन्फा मुख्यालय साधु बाटोमा आज बिहान वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का र नवनियुक्त कार्यसमिति सदस्य रूपेश अधिकारी लगायतले युवा फुटबल टिमलाई बिदाई गरेका हुन्। गत महिना श्रीलङ्कामा सम्पन्न साफ U17 च्याम्पियनसिप खेलेका मिराक लिङदिन र प्रीतम कार्की भने अहिलेको टिममा परेका छैनन्। टिममा श्रेयांश मानन्धर र राम थापाले स्थान बनाएका छन्। साफ U17 टिमको मुख्य प्रशिक्षक उर्जन श्रेष्ठ रहेका छन्। 5 अक्टोबरदेखि सुरु हुने प्रतियोगितामा नेपाल समूह एफमा रहेको छ। नेपालको समूहमा घरेलु टिम भियतनाम, चाइनिज ताइपेई र थाइल्यान्ड रहेका छन्। पहिलो दिनको खेलमा नेपालले थाइल्यान्ड विरुद्ध प्रतिस्पर्धा गर्नेछ। नेपालले दोस्रो खेल 7 अक्टोबरमा घरेलु टिम भियतनामको सामना गर्नेछ भने समूह चरणको अन्तिम खेल 9 अक्टोबरमा चाइनिज ताइपेई विरुद्ध खेल्नेछ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। सत्तारूढ दलमा सिट बाँडफाँड सन्तोषजनक नभएको भन्दै समाजवादी पार्टीको असन्तुष्टि। अन्य दलसँग तालमेल गर्न ढोका खुला राखिने जसपाको बैठकको निर्णय।
दसैँको मुखमा मुगुमा चामलको अभाव, सरकारको अनुदानमा पुग्नुपर्ने चामल समेत नपुगेपछि सर्वसाधारण स्थानीय बजारबाटै चर्को मूल्यमा चामल किन्न बाध्य छैन। बाध्यता भएर हामीले 25-26 सय रुपियाँ हालेर दोकानबाट, त्यही पनि धौधौभरि। मिश्रले अघि सारेको विचारभन्दा माथि देश दस्तावेज, विवेकशील साझा पार्टीद्वारा खारेज। मिश्रको दस्तावेजकै कारण पार्टीभित्र तीव्र राजनीतिक असहमति सुरु भएको निष्कर्ष। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेद्वार मनोनयन दर्ता असोज 23 गते हुने, असोज 26 गते निर्वाचन चिन्ह प्रदान गरिने। र अमेरिकामा समुद्री आँधी यानका कारण कम्तीमा 21 जनाको मृत्यु, आँधीका कारण करोडौं डलर बराबरको क्षति भएको अनुमान। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नेपाली कङ्ग्रेसमा शेखर कोइराला पक्षधरको बाबु हुन्छन्, समानुपातिक उम्मेद्वार सूची संशोधन गर्न सभापति शेरबहादुर देउवा तयार होलान्, हुन्छन् भन्नेले तालीमा र हुँदैनन् भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर र इमेलबाट 24hebdex.com समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते, नमस्ते।